फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। र आजको भिडियो चाहिँ मेरो एक्सपिरियन्सकै कुरो हुँदैछ होइन। किनभने अब मैले चाहिँ आफ्नो बाइकमा होइन जोक्करमा चाहिँ मोटुलको इन्जिन ओइल हाल्न गइरहेको छु। अन्त पनि अगाडि चाहिँ मैले डिटिएसआईको हाल्थेँ होइन, बजाज कम्पनीको हाल्थेँ। र यसपालि चाहिँ मैले होइन मोटुलको हाल्ने विचार गरेँ। र हजुरहरूलाई चाहिँ यो भिडियो बनाउनुको कारण चाहिँ किन भन्दाखेरि हजुरहरूलाई चाहिँ अब यो मोटुलको एक्सपिरियन्स होइन, यो आफूले चाहिँ उयो गरेर एप्लाई गरेर चाहिँ अनि के कसो रिजल्ट आउँछ होइन, अनि हजुरहरूलाई भन्छु भनेर चाहिँ मैले यो खासमा भिडियो बनाएको, नत्र त कुनै रिजन थिएन बनाउने। मैले चाहिँ बजाज सोरुमबाट चाहिँ ल्याएको यो मोबिल होइन। अब यहाँ चाहिँ अब लाउने, अनि लाएपछि अब यसको पर्फर्मेन्सहरू बब्बाल हुन्छ, एकदम पिकअप बढ्ने, अनि त्यसमाथि इन्जिन हिटिङ हुने सम्भावना चाहिँ कम हुने, पुरै डाउनमा झर्ने भनेर भन्नुभएको छ होइन। त्यसैले अनि मैले चाहिँ यो के अरे मोटुलको चाहिँ हालिरहेको छु है। र यसको एक्सपिरियन्स बुझ्न हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकन पनि थिचिदिनु होला, अलमा हालिदिनु होला क्या। अनि मात्र मैले भिडियो अपलोड गर्ने बित्तिकै हजुरको मोबाइलमा नोटिफिकेसन आउँछ अनि हेर्न पाउनुहुन्छ। र अब चाहिँ मैले के गर्ने भन्दाखेरि अब रेडी चाहिँ गरिसकेको छु, तर अब हाल्न मात्र बाँकी छ। हेर्न सक्नुहुन्छ मोबिल चाहिँ यहाँ टक्कसँगले ल्याइसकेको छु होइन। अनि यहाँ चाहिँ हजुरहरूले होइन सामानहरू बाइकको मोडिफाई सम्बन्धी लिन चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। सबै मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु है। र हेर्न सक्नुहुन्छ मैले हाल्ने चाहिँ यो हो सिन्थेटिक छ है। यो चाहिँ कति अरे 10W50, यो चाहिँ 10W50 र 20W50 यिनीहरू चाहिँ अब जाडोमा लाउने के अरे मोबिलको क्वालिटी हुन्छ नि, त्यो के अरे मोटो पातलो हुने यस्तो ग्रेडले चाहिँ चेक गर्छ होइन। यो चाहिँ युट्युब गुगलमा सर्च गर्न सक्नुहुन्छ। मैले चाहिँ हाम्रोमा चाहिँ हाम्रो बजार सोरुममा चाहिँ यो 10W50 पाएर चाहिँ होइन मैले चाहिँ यो लगाएको। र अर्को के छ भन्दाखेरि यो 70 100 होइन, 30 100 हुन्छ, एउटा 3100 हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि सिन्थेटिक, सेमी सिन्थेटिक त्यसो ग्रेड हुन्छ। यहाँ चाहिँ यो चाहिँ हेर्न सक्नुहुन्छ, यो 100% सिन्थेटिक हो। यो चाहिँ राम्रो हो। यो चाहिँ 1.5 लिटरवाला हो। मेरोमा चाहिँ 1 लिटरै लाग्छ, तर यो ग्रेडको चाहिँ 1.5 लिटर नै भएर चाहिँ यही किन्नु पर्यो मैले होइन। ल अब यसको अब लाउँ होइन। यो चाहिँ अब हामीले चाहिँ लाउने मात्र हो। र यसको पर्फर्मेन्सहरू होइन अब हुन्छ नि, अब यसको अब लगाएपछि यस बाइकको कस्तो खालको उयो दिन्छ, नतिजा दिन्छ, त्यसको लागि चाहिँ हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अब चाहिँ हामी चाहिँ लाउन गइरहेको छौँ। मेरो चाहिँ होइन लाउनको लागि रेडी गरिसकेको छौँ हामीले। यहाँ चाहिँ हाम्रो पार्किङमा छ, टक्कसँगले हेर्न सक्नुहुन्छ। मोबिल चाहिँ झिकिसकेको छौँ। पहिला चाहिँ मैले डिटिएसआई युज गरेको थिएँ होइन, र अहिले चाहिँ मोटुलको युज गर्दैछु। अब यसको नतिजा के कसो आउँछ हेर्नु होला। र अर्को मैले यो चाहिँ मेरो बाइक चाहिँ होइन डिस्कभर 135 हो होइन। यसले चाहिँ अब कति लिटर 1 लिटरमा कति किलोमिटर कुद्छ भनेर पनि हेर्न चाहनुहुन्छ भने ड्याङ्ग सब्सक्राइब गर्नु होला। खासमा चाहिँ मेरो भ्लगिङ च्यानल हो होइन। अब यो खेद्रा खुद्रुक भिडियो हाल्न त बन्ता है हमको है। ल ठिक छ। अनि हेर्न सक्नुहुन्छ मैले चाहिँ अब पहिला चाहिँ टाउकै बिना थियो, अहिले चाहिँ मैले पुरै फुल्ली ब्ल्याक पुरै भेनम जस्तो बनाइदिएको छु होइन। यसमा अलिअलि कामहरू गर्न बाँकी नै छ। र अब चाहिँ हामी मोबिलतर्फ लागौँ होइन। यसको यसले कति किलोमिटर चाहिँ कुद्छ भनेर त्यो पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक चाहिँ हानिदिनु होला। लाइक हानिदिनुहुन्छ भने चाहिँ के हुन्छ भन्दाखेरि मोटिभेट मिल्छ क्या, अझै भिडियो बनाउँ टाइपको लाग्छ होइन। धेरै दिन भइसक्यो मेरो चाहिँ होइन, पसलको कामले गर्दाखेरि चाहिँ मैले बनाउन पाएको थिएन। अब अहिले चाहिँ यो टक्कसँगले हजुरहरूलाई पनि काम लाग्छ कि भनेर चाहिँ मैले यो भिडियो बनाइदिएको। ल हेर्दै गर्नु होला है त। अब त्यो मोबिल चेन्ज गर्नलाई चाहिँ हामीले चाहिँ आँगनमा ल्याइसकेको छौँ। अघि मोबिल झिक्ने बेला चाहिँ हामीले पार्किङमा झिक्यौँ, तर अब लाउने बेला चाहिँ पुरै बिन्दास तरिकाले लाउने हो नि त। अब मोटुलको मोबिल हालेर पुरै अब ओइली हानिन्छ होइन त भाइ, हानिन्छ। अब हाल्नु होइन, अब हालेर अब चेक गरौँ पर्फर्मेन्स कस्तो हुन्छ। अनि चाहिँ बबाल हुन्छ कि धासु र फाइनली हामीले चाहिँ पुरै मोटुलको इन्जिन हालेर होइन, इन्जिन ओइल हालेर चाहिँ अब हालिसकेको छौँ भनौँ न होइन। र अब हजुरहरूलाई होइन यसको बारेमा अझ अब म अब पुरै पर्फर्मेन्स कस्तो दिन्छ यसको बारेमा हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला होइन। र यहाँसम्म हेरिदिनु भएको छ धन्यवाद चाहिँ हजुरलाई। यहाँसम्म हेरिदिनु भएको छ भने चाहिँ हजुरलाई पनि पुरै इन्ट्रेस्ट छ यस्तो मोबिलको बारेमा, किनकि इन्जिन जोगाउ अभियानमा लाग्नुपर्छ होइन। किनभने अब थोरै पैसाले गर्दाखेरि पछि गएर हामीलाई चाहिँ
धेरै पैसामा चाहिँ निम्त्याउँछ क्या। त्यसैले चाहिँ सुरुदेखि नै केयर गर्दै गर्दै जानुपर्छ हाम्रो यो बाइक भने। बाइकलाई इज्जत गरेन अब हामीलाई पनि इज्जत गर्ने हो, ठाउँमा बिग्रिँदैन। नत्र कस्तो ढेकालेर जाँदाखेरि सब यो चाहिँ कस्तो भन्दाखेरि मान्छेले मैले धेरै देखेको छु क्या, अलिकति बाइक बिग्रिँदा चाहिँ धेरै लजाउने होइन, पुरै अनुहार यस्तो पाराले डोड्याउँदै हिँड्छ होइन। त्यस कारणले चाहिँ आफ्नो बाइकलाई चाहिँ पुरै इज्जत गर्नु होला होइन। त्यही भएर अनि बाइकले पनि इज्जत दिन्छ। ल आजको भिडियो यति नै। यस्तो यस्तो भिडियोहरू हाम्रो चाहिँ यो खासमा चाहिँ हालेको मात्र, तर खासमा चाहिँ मेरो भ्लगिङ च्यानल हो। त्यसैले भ्लग हेर्न चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अब आउने शनिबार चाहिँ हाम्रो कता जाने प्लान हुँदैछ, जाने हो।